नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। साथीहरु, आज म तपाईहरुसँग केककोर को बारेमा र अभाइभ को बारेमा दुईटा नयाँ अपडेट तपाईहरुसँग शेयर गर्न जाँदै छु। र यदि तपाईहरु केककोरमा माइनिङ गर्दै हुनुहुन्छ र अभाइभमा माइनिङ गर्दै हुनुहुन्छ भने तपाईहरु प्लिज यो भिडियोलाई मिस नगर्नु होला, किनकि एकदमै ठुलो र एकदम इम्पोर्टेन्ट अपडेट छ यो। किनकि तपाईहरुले अलिकति मिस्टेक गर्नुभयो भने तपाईहरुको कोइन सबै अब जिरो हुनेछ र त्यो गल्ती हामीले के गर्नु हुँदैन र हाम्रो कोइन अब बाँचिराख्छ हामीले, किनकि यति मेहनतले माइन गरेका छौं र हामीले कसरी यो आफ्नो कोइनले बचाउने र त्यो सम्बन्धी म अपडेट लिएर आएको छु। र अभाइभमा हामीले एउटा गल्ती गरेमा हाम्रो पुरै कोइन जिरो हुनेछ र त्यो गल्ती के हो, हामीले कुन गल्ती चाहिँ गर्नु हुँदैन, त्यो गल्तीको बारेमा म तपाईहरुलाई अवेयर गराउने छु। र त्यो अपडेट दिनुभन्दा पहिले म तपाईहरुसँग एउटा सानो आग्रह गर्न चाहन्छु। तपाईहरु प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने मोटिभेसन पाउने छु र अझ पनि तपाईहरुको लागि यस्तै फ्रीमा अर्निङ दिने खालको र जेन्युइन माइनिङ प्रोजेक्टहरुको म अपडेट तपाईहरुको सामु ल्याइराख्ने छु। सो अब भिडियो अगाडि बढाउँदै छु र कुन अपडेट हो सम्पूर्ण कुराहरु म तपाईहरुको अगाडि राख्ने छु। सो भिडियोलाई स्टार्ट गर्छु। केककोरमा तपाईहरु माइनिङ गर्दै हुनुहुन्छ भने तपाईहरु अब 20 तारिखको भित्रमा प्लिज तपाईहरु केवाईसी गरिहालोस्। र केवाईसी कहाँबाट कसरी गर्नुपर्छ त्यो म तपाईहरुसँग शेयर गर्न सक्दिन, किनकि मैले आफ्नो केवाईसी गरिसकेको छु र त्यो अप्सन हटिसकेको छ। र तपाईहरुले यदि केवाईसी गर्नु भएको छैन भने तपाईहरु प्लिज युट्युबमा सर्च गर्नुहोस्, केककोर कसरी केवाईसी गर्ने सर्च गर्नुहोस्, हाउ टु केवाईसी केककोर लेखेर सर्च गर्नुहोस्, तपाईहरुको अगाडि आउँछ र कसरी हामीले यसमा केवाईसी गर्न सकिन्छ ती सम्पूर्ण कुराहरु आउनेछ। धेरै टन्नै छ भिडियोहरु युट्युबमा। अलिकति म तपाईहरुलाई हिन्ट पनि दिन चाहन्छु। यहाँ 3 लाइनमा गएर त्यसपछि यहाँ जुन एकाउन्टको सेक्सन छ, यहाँ एकाउन्टको सेक्सनमा जानुभयो भने यहाँ तल मेरो आईडी भेरिफाइड छ, यही तल तपाईहरुको केवाईसी देखाउने छ र यहाँ केवाईसी को लागि के चाहिन्छ ती सम्पूर्ण अप्सनहरु लाइन बाइ लाइन 3 वटा देखाउने छ। अनि साथीहरु, केवाईसी एकदमै यसमा इम्पोर्टेन्ट छ। केवाईसी जसरी पनि अनिवार्य गर्नै पर्छ। केवाईसी गर्नु भएन भने सबै कोइन जिरो हुनेछ र एउटा पनि कोइन विड्रो गर्न पाउनुहुन्न। र साथीहरु, यदि तपाईहरु केककोरमा माइनिङ गर्न सोच्दै हुनुहुन्छ भने तपाईहरु केककोरमा माइनिङ नगर्नु होला। अब यसमा 20 तारिखको अब केवाईसी बन्द हुनेछ र त्यसपछि अगस्तमा यसको लन्चिङ छ, किनकि अब धेरै दिन बाँकी छैन। 10 देखि 15 दिन अब मात्रै टाइम बाँकी छ। यति दिनसम्ममा यो लन्च हुनेछ र अब माइनिङ गरेर केही पनि फाइदा हुने छैन। र अब तपाईहरुसँग म शेयर गर्न जाँदै छु अभाइभ माइनिङको बारेमा। र अभाइभ माइनिङमा अब कुन चाहिँ त्यस्तो अपडेट हो, कुन चाहिँ त्यो त्यस्तो मिस्टेक हो जुन हामीले गर्नु हुँदैन, त्यो हामीले मिस्टेक गरेमा हाम्रो कोइन पुरै जिरो हुनेछ। यदि तपाईहरुले माइनिङ ठ्याप्पै बन्द गर्नुभयो भने, क्लेम गर्न छोड्नुभयो भने तपाईहरुको कोइन पनि जिरो हुन सक्छ। र देन साथीहरु, 1 दिन 2 दिन 4 दिन 5 दिन माइनिङ बन्द गर्दैमा यसको कोइन जिरो हुने छैन। तपाईहरुले कम्तीमा 15 दिन माइनिङ गर्न छोड्नुभयो र तपाईहरुले 15 दिन माइनिङ गर्न छोडिसके पछाडि 16औं दिनदेखि माइनिङ तपाईको बन्द छ भने 16औं दिनबाट कोइनहरु घट्दै जानेछ र 50 दिनसम्म पनि तपाईहरुले माइनिङ स्टार्ट गर्नु भएन भने तपाईहरुको कोइन पुरै जिरो हुनेछ। र एकदम राम्रो प्रोजेक्टहरुसँग यसको कोलाबोरेसन हुँदैछ र यसले आफ्नो एउटा वालेट पनि ल्याउँदैछ। साथीहरु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ एउटा वालेटको अप्सन पनि यहाँ थपिसकेको छ। तर आई होप यसले आफ्नो छिट्टै भन्दा छिट्टै कोइन लन्च गर्नेछ। लगभग मलाई लाग्छ 2 देखि 3 महिनासम्ममा यो कोइन लन्च हुनेछ र यसको आफ्नै सेल्फ ब्लकचेन हुनेछ। हामीले कुनै पनि खालको यसमा क्याश फी तिर्नु पर्दैन र हामीले सजिलै यसलाई हामीले
विथड्र गर्न सक्छौँ र हामीले प्रफिट लिन सक्छौँ। सो यसमा कुनै साथीहरूले माइनिङ सुरु गर्नुभएको छैन भने तपाईँहरू यसमा माइनिङ स्टार्ट गर्नु होला। मैले यसको लिङ्क आफ्नो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट तपाईँहरूले सजिलै यसलाई रजिस्टर गरेर माइनिङ गर्न सक्नुहुन्छ। यसमा रजिस्टर गर्न खासै केही गाह्रो छैन। तपाईँहरूले यसमा इमेल एड्रेस हाल्नुपर्ने हुन्छ र एउटा ओटिपी तपाईँहरूको जिमेलमा जानेछ र त्यो ओटिपी हाल्नुपर्ने हुन्छ र हालिसके पछाडि लगइन हुन्छ र तपाईँहरूले यसमा माइनिङ गर्न सक्नुहुन्छ। सो यसको माइनिङ पनि कसरी स्टार्ट गर्ने त्यसको भिडियो पनि म यो डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ र आफ्नो माइनिङ स्टार्ट गर्न सक्नुहुन्छ। र त्यसैले तपाईँहरू यदि फाइदा लिन चाहनुहुन्छ भने फ्री माइनिङबाट तपाईँहरूले सिलियालाई जोइन गर्नु होला, मैले डिस्क्रिप्सनमा राखिदिएको छु, र अभाइभलाई माइनिङ गर्नु होला र सातोशी कोर कोइनलाई जोइन गर्नु होला। तपाईँहरूले 100% प्रफिट पाउनुहुनेछ। सो एकदमै रियल र लेजिट माइनिङ एपहरू सेयर गरेको छु म तपाईँहरूलाई। यसमा माइनिङ तपाईँहरूले मजाले निर्धक्क गर्न सक्नुहुन्छ र तपाईँहरूले 100% यसमा प्रफिट पाउन सक्नुहुन्छ। एन्ड मबाट केही गल्ती भएको भए माफ गर्नुहोला र केही मनमा प्रश्नहरू छ भने कमेन्ट गर्नुहोला। यदि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ।